नया भिडियो हेर्नको लागि कृपया नेसनल हेल्थ टिप्सलाई सब्सक्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्। नमस्कार सबैजनालाई, आज मैले टाउको दुख्ने समस्याको बारेमा कुरा गर्दैछु, माइग्रेन हेडेकको बारेमा। हेडेक धेरै किसिमका हुन्छन् है, तपाईँले माइग्रेन हेडेक सुन्नुभएको छ होला, तपाईँले टेन्सन हेडेक सुन्नुभएको छ होला, तपाईँले क्लस्टर हेडेक सुन्नुभएको छ होला, अन्य धेरै किसिमका हेडेकहरू हुन्छन् है। तीमध्ये आज मैले माइग्रेन हेडेकको बारेमा कुरा गर्दैछु। टेन्सन हेडेकदेखि अरू क्लस्टर हेडेक अरू कुराहरू छुट्टै टपिक लिएर आउँछु, मैले थोरै फरक छ त्यही भएर अलिक छुट्टै कुरा गर्छु। आज माइग्रेन हेडेकको बारेमा कुरा गर्छु। माइग्रेन हेडेक प्राय एक साइडपट्टि दुख्छ, तपाईँको एक साइडपट्टि बढी टाउको दुख्ने है, एक साइडतिर बढी दुख्छ भने त्यो माइग्रेन हुने चान्स बढी छ। ओके, अब माइग्रेन को ट्रिगरहरू हुन्छ, म त्यसको बारेमा कुरा गर्छु। माइग्रेन बारेमा भन्दाखेरि पहिला सुरु मैले के भन्नुपर्ने हुन्छ भन्दाखेरि, यो समस्या हाम्रो नर्भस सिस्टममा हुने समस्या हो है, सङ्केत प्रणालीमा हुने समस्या हो। जस्तै हामीले देखिन्छ, सुनिन्छ, टच, फिल, स्मेल, यसबाट प्रोसेस हुने जुन हाम्रो दिमागमा एउटा प्रक्रिया छ, हामीलाई सहयोग गर्ने प्रक्रिया, प्रोटेक्ट गर्ने प्रक्रिया, त्यही प्रक्रियामा समस्या आउँछ कसै कसैलाई है, समग्रमा भन्दाखेरि। जस्तै अस्ति भर्खर एउटा रिसर्चमा पेपरमा निस्केको थियो, कतिपयलाई यो शरीरमा टेम्परेचर कम हुन थाल्यो भनेर सङ्केत पठाउँदाखेरि हेडेक हुने है, चिसो, कसैलाई चिसोले टाउको दुख्छ नि, जस्तै फ्यान अथवा कसै हावाको सामान ब्रिजले पनि टाउको दुख्छ नि, त्यो सङ्केत प्रणाली दिमागमा शरीरलाई प्रोटेक्ट गर्नलाई सतर्क भयो है भन्ने बेलामा चाहिँ त्यो पेन हुन आयो है। राम्रो प्रणाली हो तर त्यसमा खराबी भइदियो। ओके, र जुनसुकै कारणले भए पनि, जुनसुकै ट्रिगर भए पनि, ट्रिगरको बारेमा कुरा गर्छु भनेको छु, अन्तिममा हुने भनेको हाम्रो रक्तनली हुन्छ यो दिमागमा है, त्यो रक्तनली फुल्छ के, त्यो बुझ्नु जरुरी छ है, त्यो अलिकति डाइलेट हुन्छ, अलिक पातलो हुने ठाउँमा अलिक ठुलो हुन्छ, त्यसो भएपछि अलिकति फुग्नी भएपछि वरपरकोलाई असर गर्ने भयो कि, हाम्रो टाइट स्पेस छ दिमागमा होइन, स्पेस टाइट छ, त्यसमा अलिकति पनि केही कुराहरू, कुनै एउटा भागहरू फुक्नु थाल्यो भने वरपरकोलाई धक्का लिने भयो कि, त्यो प्रेसरले नै पेन भएर दुख्ने हो कि, बुझ्नुभयो नि, केही कुरा हामीलाई यहाँ बाहिर धकाल्दियो भने पनि त दुख्छ नि, त्यसरी नै भित्र दिमागमा त्यो ब्लड भेसल्स हुन्छ, रक्तनली हुन्छ, त्यो अलिकति फुक्न थाल्छ अनि दुख्छ है। त्यही भएर औषधिहरू खाँदाखेरि औषधि धेरै किसिमका हुन्छन्, त्यो बारेमा कुरा गर्छु। त्यो प्राय चाहिँ धेरै जसो रगतको नली हल्का खुम्च्याउने हुन्छ, ठुलो नहुन नदिने, अथवा त्यो सङ्केत प्रणालीमा हल्का कम गर्ने, त्यसरी म पछि कुरा गर्छु है, धेरै डिटेलमा जान चाहिँ। अर्को यो माइग्रेन हेडेक एकापट्टि मात्रै बढी, धेरै जसो एकापट्टि टाउको दुख्ने समस्या, यो हेरेडिटरी अथवा वंशाणुगत हुन्छ धेरै जसोलाई है, र यो उमेरसँगै कम हुँदै पनि जान्छ। तपाईँको अब यदि 15-20 वर्षको उमेरमा माइग्रेन हेडेक छ, माइग्रेन हेडेक त मैले 9-10 वर्षको लागि पनि देखाएको छु है, रेयर हुन्छ बच्चालाई तर हुन्छ, अनि उमेरसँगै घट्दै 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 जान्छ। ओके, म फेरि तपाईँ जोइन हुनुभएको छ, म लक्षण फेरि भन्न चाहेँ, माइग्रेन हेडेक सुस्तो सुरु हुन्छ है, एकैपल्ट झ्याप्प चाहिँ आउँदैन धेरैलाई है, कसैलाई थाहा हुन्छ, औडा भन्छ, ल आज मलाई त यो टाउको दुख्ने समस्या सुरु भयो, आज मेरो दिन खराब भयो भने बिहानै थाहा हुन्छ उठ्ने बित्तिकै कतिलाई, अथवा दिउँसो सुरु भए पनि अर्ली अनै थाहा हुन्छ, त्यही भएर प्रिपेयर गर्नुपर्छ है। र अर्को एक साइडपट्टि दुख्ने भनिरहेको छु मैले, र कतिलाई बान्ता आउने है, अथवा बान्ता आउला जस्तो हुने, वाकवक्ति होला जस्तो हुने, बान्तै नआए पनि बान्तै आउने चान्स त कमै हुन्छ है, तर आउला जस्तै हुन्छ, त्यतिसम्म चाहिँ हुन्छ टाउको दुख्दालाई है। र धेरैलाई यो लाइट देख्ने बित्तिकै बाहिर घाममा जाँदाखेरि त एकदमै अप्ठ्यारो महसुस हुन्छ नै, डिस्कम्फर्ट हुन्छ, घरको लाइटले पनि अप्ठ्यारो महसुस हुन्छ है। अलराइट, र तपाईँले कसैलाई, आफ्नो घर परिवारलाई, कोही व्यक्ति कोही टाउको दुखेको छ र एकदमै कुनामा गएर लुक्न गएको छ, अलिकति कोठातिर गएर सुत्न गएको छ भने उसलाई माइग्रेन हेडेक भएको हुनुपर्छ,
है प्राय ऊ अँध्यारोमा जान रुचाउने, सुत्ने, रेस्ट गर्ने, हलचल नगर, मलाई नछो, नजिकमा आइज, नबोल भन्ने किसिमको हुन्छ कि हो, त्यसो गर्दा सन्चो हुन्छ। म यसो बारे पनि कुरा गर्छु एकछिनमा है। र अर्को कुरा, टाउको दुख्ने समस्या हुनाले धेरैलाई के डर हुन्छ भने मेरो कता ट्युमर भएको हो कि है दिमागमा क्यान्सर भएको हो कि भन्ने हुन्छ। दिमागमा ट्युमर र क्यान्सर हुँदा पनि सङ्केत यस्तै यस्तै हुन्छ, टाउको दुख्ने, बान्ता आउने है, त्यस वाकवाकी हुने, त्यस्तो नै हुन्छ मलाई हुन्छ। त्यही भएर कसरी छुट्याउने, अब यत्तिकै अब सिटी स्क्यानहरू एमआरआई नगरिकन यत्तिकै माइग्रेन हो कि ट्युमर हो भने छुट्याउनु त सकिँदैन, तर एउटा दुईवटा तरिका छ। यदि तपाईँलाई शङ्का लाग्छ भने, खास गरी सुरुवाती अवस्थामा भएको छ भने, पटक पटक हेडेक भएको छ भने त तपाईँलाई थाहा भइसक्यो माइग्रेन हेडेक हो भनेर। सुरुवाती अवस्थामा भएको छ भने तपाईँ के गर्नुहोस् भन्दा, टाउको दुखेको बेलामा जुरुक्क उठ्नुहोस् है, अनि घोप्टी पार्नुहोस्। त्यो मुनि जस्तै तपाईँ फ्लोरमा अहिले त्यहीँ बस्नु भएको छ, जुरुक्क उठेर अनि टाउको दुखेको बेलामा है मुनिपट्टि कमिला हिँडे जस्तो, मुनि भुइँमा के छ जस्तो जस्तो मानेर मुनि हेर्नुहोस् है, भुइँमा हेर्नुहोस्, ठाडै भएर यसरी टाउको कम्मर मात्रै यसरी मुनि लगेर है यसरी कोप्री पारेर, त्यस्तो टाउको तल लगेको बेलामा झन् प्रेसर एकदमै टाउको बढी दुखेर आयो, एकदमै सङ्केत झन् त्यो लक्षण छ झन् बढ्यो भने तपाईँको अलिक सिरियस केस हुनसक्छ। बुझ्नुभयो कि बुझ्नु भएन? त्यसरी टाउको दुखिरहेको बेलामा उभिएर मुनि फर्किँदाखेरि टाउको मुनि लगेर जस्तै भुइँमा के छ कि भनेर हेरिन्छ नि कहिले काहीँ, कि कमिलाहरू के यस्तै हेर्दाखेरि त्यही त्यसो गर्नुहोस्। त्यो बेलामा झनै बढी दुखेर आयो, एकदमै असह्य हुन थाल्यो भने, अथवा पहिलाको भन्दा टाउको अलिक बढी दुख्यो भने, र उठ्दाखेरि फेरि अलिकति कम भयो जस्तो भयो भने, तपाईँको टाउकोमा अरू कुनै अर्ग्यानिक अरू कुनै समस्या छ भनेर जान्नुपर्छ, र तपाईँले न्युरोलोजिस्टसँग भेटिहाल्नुपर्छ है। पेन किलर मात्रै खाएर बस्नु हुँदैन है, त्यो एउटा तरिका हो, तर त्यति मात्रै भारले फेरि बस्नु हुँदैन नि है, एउटा तरिका मात्र हो त्यो। राइट, अब म कुरा गर्छु माइग्रेन हेडेक प्रिभेन्ट गर्ने कसरी है, प्रिभेन्ट गर्ने कसरी, हुन नदिने कसरी। तपाईँलाई पटक पटक भइरहेको छ भने यो अब रोक्नै क्योरेको छैन, माइग्रेन हेडेकको आजको मितिसम्म क्योर छैन, किनकि एउटा कुराले मात्र यो हुँदैन है। आजको मितिमा अहिले बोल्दै गर्दा समस्या क्योर छैन, औषधीहरू धेरै छन्, कम गर्न सकिन्छ है, रोक्न सकिन्छ, अवधि रोक्न सकिन्छ, तर अब आजदेखि आजको मितिदेखि यो तरिका अप्नाएपछि, यो कुरा खाएपछि कहिले हेडेक हुँदैन भन्न सकिँदैन, त उसको उपाय छैन है, त्यो सम्भवै छैन है, किनकि त्यो हाम्रो एउटा स्वास्थ्य प्रणाली हो है, त्यो सङ्केत दुख्नु पनि एउटा सङ्केत दिया हो कि शरीरलाई है, त्यो सङ्केत, त्यो सङ्केत प्रणाली नै रोक्न सकिँदैन है। ल म सुरु गर्छु। पहिलो कुरा, यदि तपाईँलाई प्राय चिसो समयमा टाउको बढी दुख्छ, एकापट्टि बढी अथवा दुवै साइडमा पनि, यो चाहिँ दुवैतिर लागु हुन्छ, र तपाईँलाई फ्यानको हावाले छोइहाल्छ अलिकति भए पनि, त्यो दुखिहाल्छ, त्यो महसुस गर्नुभएको छ भने, तपाईँले भाइटामिन डी लेभल चेक गर्नुहोस् है, भाइटामिन डी लेभल चेक गर्नुहोस्, वा तपाईँलाई गर्मी समयमा अलिकति घाम लाग्ने समयमा अलिकति कम टाउको दुख्ने, चिसो समयमा अलिक बढी टाउको दुख्ने है, त्यस्तो छ भने भाइटामिन डी लेभल चेक गर्नुहोस्, एकदमै जरुरी छ। कतिलाई भाइटामिन डी लेभल कम हुन्छ, यदि तपाईँलाई त्यस्तो कुन जेनेटिक पनि हुन्छ भाइटामिन डी लो कम हुने, लो हुने, र जति घाममा बसे पनि पूर्ति हुँदैन, पि औषधि नै खानुपर्ने हुन्छ कतिलाई है, त्यो ध्यान दिनुपर्छ नम्बर वान। अर्को ट्रिगरहरू कुरा गर्छु भने, तपाईँले ध्यान दिनुपर्ने कुराहरू डायरी बनाएर राख्नुपर्छ, आफूले कस्तोले बढी टाउको दुख्छ र पछि भविष्यमा कस्तो कुन के कुरामा सतर्क हुने भन्ने बारेमा है। वेदर चेन्ज भएको बेलामा पनि हुन्छ, त्यो पनि ध्यान दिनुपर्छ है। कसैलाई टेम्परेचर एकदमै ह्युमिडिटी बढी भएको बेलामा, टेम्परेचर बढी भएको बेलामा, पानी पर्न लागेको बेला हुन्छ कसैलाई है, त्यस्तो बेलामा सतर्क हुने, अब रोक्न त सकिँदैन, त्यस्तो बेलामा अब टाउको दुख्ने लाग्ने बेला औषधि खाइहाल्ने अथवा रेस्ट गर्ने गरेर सुत्दिने, त्यस्तो दुनियाँ कुरो अप्नाउनु पर्ने हुन्छ। कतिलाई खास गरी फिमेललाई, महिलालाई मेन्स मेन्स हुने बेलामा, ठिक्क भइरहेको बेलामा वा ठिक्क अगाडि टाउको, पेट त दुख्छ नै होइन, धेरैलाई दुख्छ तर टाउको पनि दुख्ने हुन्छ, त्यस्तो बेलामा अलिक बढी पाउनुभयो भने तपाईँको हर्मोन इम्ब्यालेन्स भएर हो, मिल्छ भने गायनाकोलोजिस्टसँग भेटेर हर्मोन रिप्लेस गर्नुपर्ने हुनसक्छ है। त्योभन्दा पहिला अरू औषधीहरू खाइन्छ, पेन किलरहरू खाइन्छ, त्यो पनि म कुरा गर्छु अहिले है, त्यो पनि ध्यान दिनु पऱ्यो। राइट, सामान्य यदि हर्मोन रिप्लेस, यदि हर्मोनको गडबड भएको रहेछ भने, त्यो शरीरले सङ्केत दिएको हो नि त, त्यो हे तेरो शरीरमा हर्मोनको गडबड छ है, त्यसले ठिक गर्नुपर्छ है भनेर सङ्केत दिएको, विच इज गुड थिङ, अनि डक्टरकोमा गयो अनि डक्टरले ब्यालेन्स गरिदिन्छन् है औषध दिएर। राइट, र अर्को तपाईँलाई
सेन्सरी स्टिमुलेसन भन्छ कि नोइज आवाजले है अनि लाइटहरूले त्यस्तो मानिस सतर्क हुनु पऱ्यो. कसै कसैलाई रातिमा ड्राइभ गर्ने छ भने उनीहरूलाई त्यस्तो राति ड्राइभमा त्यो लाइट फोकस आउँछ नि त्यसलाई पनि ट्रिगर गर्नुपर्छ है. तपाईँलाई त्यस्तो छ भने रातिमा ड्राइभ गर्नु भएन है, त्यसै ध्यान दिनु पऱ्यो. सबैलाई एउटै किसिमले हुँदैन, फरक फरक हुन्छ है, त्यो पनि ध्यान दिनुहोस्. ओके, कतिलाई टिभी लामो समय हेर्दा अथवा कम्प्युटरमा काम गर्नुपर्ने हुन्छ, फ्रन्ट हुन्छ नि कम्प्युटर अगाडि बस्दाखेरि हुन्छ, ब्राइट लाइट त्यो कम्प्युटरको त्यो लाइट ब्राइटनेस मिलाउनु पर्छ है. त्यसको लागि के गर्न सकिन्छ भन्दा प्रत्येक एभ्री 20 मिनट्स त्यो स्क्रिनबाट हटेर एक दुई मिनट, प्रत्येक 20 मिनट एक दुई मिनटको लागि बाहिर हेर्ने, अलिक पर हेर्ने, आँखालाई एकदम रेस्ट दिने प्रत्येक 20 मिनट्स. तपाईँ दिनभरि कम्प्युटर स्क्रिनमा हुनुहुन्छ भने तपाईँलाई त्यसले हेडेक दिनसक्छ. ओके, एभ्री 20 मिनट्स ब्रेक लिनुपर्छ राइट. अनि कम्प्युटरको त्यो साइजहरू फ्रन्ट पनि ठुलो बनाउने कि, यसरी नजिकै गएर यसरी टाइप गर्न नपरोस् कि, यहीँ टाढाबाटै यसो हेर मिनट्स, बरु माउस लिएर साइडमा किबोर्ड एक्स्ट्रा लिएर हो कि हुन्छ नि कसरी गर्ने, फ्रन्ट साइज पनि ठुलो बनाउने, त्यस्तो गर्नुपर्छ. ओके, अफिसमा काम गर्नेहरू अथवा फ्रन्ट डेस्कमा क्लर्क भएकोहरूलाई त्यस्तो हुन्छ सम्भावना रहन्छ. अर्को खानेकुराहरूले फुड डायरी बनाउनुपर्छ. खानेकुराहरूले कसै कसैलाई चक्लेटले, अब कसैलाई चक्लेट फेरि काम पनि गर्छ, यो सबैलाई एउटै कुरा हुँदैन कि, कुनै कुनालाई डार्क चक्लेटले काम गर्छ, कुनै फेरि डार्क चक्लेटले हेडेक दिन्छ, त्यो ध्यान दिनु पऱ्यो. कुनैलाई रेड वाइनहरूले असर गर्छ भन्छ कसैलाई, कसैले फेरि वाइनले ठिक गर्छ, त्यो ध्यान दिनुपर्छ है. अर्को प्रोसेस मिट, नेपालतिर त अब त्यस्तो भइसकेको छैन, बाहिरतिर यदि तपाईँ युएस, अस्ट्रेलिया, इङ्ल्यान्ड, क्यानाडामा अहिले हेर्दै हुन्छ भने प्रोसेस्ड मिटमा आजकल तपाईँले त्यो प्याकेजिङ मिट हुन्छ नि, त्यो टक्क बनाएर ल्याएको प्लेटमा जस्तै टक्क, त्यहाँ चाहिँ कार्बन मोनोअक्साइड ग्यास राखेको हुन्छ. त्यो कार्बन मोनोअक्साइड ग्यास राखेपछि के हुन्छ भने त्यो त्यो मासु तिमी एक महिनापछि भए पनि भर्खरै काटे जस्तो क्या, रातो हुन्छ त्यो कार्बन मोनोअक्साइड ग्यासले गर्दा, रसहित अरू अरू पनि केमिकल मिसाएको हुन्छ है. ती कुराहरूले कसै कसैलाई हेडेक दिन्छ. यदि त्यस्तो हो भने तपाईँ अब बुच्छरकोमा एकदमै नजिकको चिनेकोमा गएर त्यहाँ आफ्नै अगाडि काटेको ठाउँ जानु पऱ्यो, अलिक गाह्रो छ त्यो चाहिँ विदेशतिर, तैपनि त्यसरी जानु पऱ्यो है, अथवा लोकल सप्लायरको जानु पऱ्यो. कसै कसैलाई स्विटनर स्विटनर त्यो सुगर फ्री हालेको कुराहरू, बिस्किट होइन, अब कुकिजहरू के भन्छ ड्रिङ्क्सहरूमा हुन्छ, त्यस्तोले पनि गर्न सक्छ, त्यो ध्यान दिनु पऱ्यो. स्विटनर पनि धेरै किसिमका हुन्छन् फेरि, अब त्यो यदि स्विटनरले असर गरेको छ भने कुन चाहिँले पनि पत्ता लगाउनु पऱ्यो, त्यो त तपाईँले एकदमै इन्भेस्टिगेटै गर्नुपर्छ राइट. कसै कसैलाई चिजले असर गर्छ है, स्मेलले पनि असर गर्छ कसैलाई, कुनै कुनै कुरा स्पेसिफिक स्मेल जस्तै कफीको स्मेलले गर्छ. अब कसै कसैलाई कफीले फेरि कफी खायो भने हेडेक अन्त्य हुन्छ, कसै कसैलाई कफीको स्मेलले मात्रै पनि हेडेक दिन्छ, त्यो पनि ध्यान दिनु पऱ्यो है. र अरू विभिन्न स्मेलहरू हुन्छ. अघि मैले भाइटामिन डी कुरा गरेँ, अर्को म्याग्नेजियम लेभल लो भएको छ भने पनि कसैलाई हेडेक हुन्छ सम्भावना रहन्छ. तपाईँले म्याग्नेजियम लेभल चेक गर्न मिल्छ, त्यो भाइटामिन डी चेक गरेको बेलामा म्याग्नेजियम लेभल पनि चेक गर्दा भयो, वा विदेशतिर डेली डोजको रूपमा पाइन्छ होइन, डेली डोज जता पनि किन्न पाइन्छ, डेली डोज खाएर हेर्दा पनि हुन्छ काम गर्छ कि, प्रोपर न्युट्रिएन्टको अभावले पनि कसैलाई हेडेक अलिक चाँडो हुने सम्भावना हुन्छ. त्यसैको कारणले मात्र नभइकन त्यो शरीरमा ब्यालेन्स हुन्छ कि, एउटा कुराले हेडेक दिएछ के दिएछ भने त्यसलाई रिजल्भ गर्ने शरीरमै हुन्छ, त्यो रिजल्भ गर्ने तरिका जुन खानाबाट पाउने हो त्यो पाइएन भने पनि त्यो हेडेक लामोसम्म हुने भयो है. धेरैलाई यो फास्टिङ गर्दाखेरि अथवा चाहिँ मिल्स स्किप गर्दाखेरि समयमा नखाँदा पनि हेडेक ट्रिगर हुन्छ है. समय नखाँदाखेरि टाउको दुख्छ, सबैलाई दुख्छ है, त्यो त शरीरले भनेकै हो है, समयमा खा है, छिटो खा है, किन नखाओस् भनेको हो. तर कसै कसैलाई त्यो अलिकति टाउको दुखी छ र खाना खाएपछि सन्चो हुन्छ है, अब टाउको दुखी सन्चो भयो, म फ्रेस भएँ हुने हुन्छ ग्लुकोज रस भएपछि. तर कतिलाई त्यो केही समयमा खाना खाएपछि अब टाउको दिन सुरु भयो, उसको दिनभरि भइदियो, त्यस्तो व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँ केही कुरा स्न्याक्सहरू, खास गरी नट्सहरू त्यो बदामहरू, आमन्डहरू, यस्तो कुराहरू पकेटमा राखिरहने खाइरहने गर्नुपर्छ. ओके, मिल स्किप गर्नु भएन, फुर्सद भएन भनेर गर्नु भएन, पकेटमा राख्नुपर्छ है. मलाई बाहिर यो अरब कतातिर हुनु, कतिजनाले मलेसियातिरकाले नि समयमा खाना खान मिल्दैन भन्नुहुन्छ, तपाईँहरूले केरा एक दुईवटा केरा भयो भने पकेटमा लिएर जाने, नट्सहरू लिएर जाने, धेरै कुराहरू ड्राई फुडहरू लिएर जानुहोस् बरु है. कतिलाई स्लिप डेप्रिभेसन भनेको समयमा नसुत्नाले वा लामो जुन चाहिने समय नसुत्नाले
है 8 घन्टा सुत्नुपर्ने हुन्छ, खास गरी एकदम फिजिकल वर्कआउट गर्नेहरूले है। 9 घन्टा अलिक धेरै नै हुनसक्छ, तर 8 घन्टा चाहिँ सुत्नुपर्ने हुन्छ यदि तपाईँको काम चाहिँ अलिक फिजिकल धेरै छ भने है। यदि सक्नुहुन्न भने औषधि लिने हो कि अरू के गर्ने हो त्यो गर्नु पऱ्यो। राइट, मैले यो निन्द्राको बारेमा मैले पोस्ट गरिसकेको छु, तपाईँ छुट्टी हेर्न सक्नुहुन्छ। म त्यसलाई धेरै लामो भन्न चाहिनँ। कतिलाई पानी कम भएर डिहाइड्रेसनको भएर भएर पनि हुनसक्छ है। पानी चाहिँ मैले खाइरहेको छु त भन्ने हुन्छ कतिलाई है, तर तपाईँको दिनमा 2-3 लिटर पिसाब आउने गरेर पानी खानुपर्छ है। तपाईँ एकदमै गर्मी समयमा ठाउँमा हुनुहुन्छ अथवा गर्मी समयमा छ भने तपाईँ धेरै पानी खानु पऱ्यो है, किनकि त इभापोरेट भएर जानसक्छ। पानी धेरै खानु पर्ने, शरीरले धेरै माग हुन्छ। राइट, कतिलाई पानी कम भए पनि हुन्छ, त्यो पनि ध्यान दिनु पऱ्यो। कतिलाई स्ट्रेस, अब स्ट्रेस चाहिँ टेन्सन हेडेकमा हुन्छ, म त छुट्टै भन्छु भनेको छु है। र स्ट्रेसको कारणले ट्रिगर गर्ने पनि हुन्छ माइग्रेन हेडेक है। रिल्याक्सेसन टेक्निकहरू, मेडिटेसन, योगाहरू गर्नु मिल्छ, तर जब तपाईँलाई माइग्रेन सुरु भयो नि त्यो मेडिटेसन योगा यो त्यो कसैले भेट्दैन। तपाईँ एकदमै माइग्रेन हेडेक छ नि, तपाईँ गएर सुत्नु गएर अँध्यारामा गएर सुत्नुहुन्छ, कुनै लिङ्क काम गर्दैन। ती कुराहरू गर्ने भनेको पहिल्यै हो है, बिट्विन माइग्रेन हेडेक्स। टाउको दुखेपछि त दुख्यो, अब देयर इज नथिङ यु क्यान डु इट, धेरैलाई धेरैलाई है। रिल्याक्सिङ एक्सर्साइजहरू गर्न मिल्छ, टाउको दुखेको बेला गर्ने होइन फेरि है, अरू बेलामा गर्ने हो। नियमित व्यायामहरू गर्ने, व्यायामहरू नियमित गर्दाखेरि कुनै इन्टेन्स गर्नु हुँदैन, कसैले झ्याप्पै इन्टेन्स एक्सर्साइज गर्दा जस्तो वेट लिफ्टिङको दुनियाँ गर्दा त्यसले पनि हेरेक गर्न सक्छ, त्यो पनि ध्यान दिनुहोस् है। र अहिलेसम्म मैले भने यति मात्रामा ट्रिगरहरू बारे कुरा गरेँ, किनकि सब धेरैलाई धेरै किसिमको ट्रिगर हुन्छ। यत्रो मैले 15-20 वटा ट्रिगरहरू भने, तपाईँले आफ्नै लिस्ट बनाउनुपर्छ, डायरी बनाउनुपर्छ। अब म औषधिको बारेमा कुरा गर्छु। अब नेपालमा डक्टर प्रिस्क्राइब गर्ने बिना नै औषधि दिने हुनाले मैले औषधिको डोज चाहिँ भन्दिनँ अहिले होइन। औषधिको बारेमा के जान्नुपर्ने हुन्छ भन्दा, औषधि धेरै किसिमका हुन्छन् र धेरै तरिकाले काम गर्छन् है। तपाईँ डक्टरकोमा जानुभयो, एउटा औषधि दियो, त्यसले त कामै गरेन है, त्यो औषधि त डक्टरले दिएको त औषधिले कामै गर्दैन भन्ने सोचाइ होला है। अनि अन्त जानु होला, अरू फलानु डक्टर दिएको त काम गर्छ भन्नु होला है। त्यो के हुन्छ भन्दा, सुरुमा तपाईँ जानुभयो भने सुरुमा अलिक कम खाले, अलिकति धेरै स्ट्रङ, अलिकति कम विक खाले भनौँ, विक खाले औषधि दिइन्छ, सुरु खाले सुरुवाती अब कमन औषधि दिइन्छ। पछि सरी मेरो फोन आएछ, पछि पछि स्टेप अप हुँदै जाने हो है। त्यही भएर सुरुमा आइबुप्रोफेनहरू जस्तो स्टाइलको, टालनल भन्छौँ युएसमा, सिटामोलहरू जस्तो स्टाइलहरूको कम्बिनेसनमा पहिला एउटा किसिमको औषधि खाने, त्यसपछि जोड्ने है, आइबुप्रोफेन र सिटामोल मिसिएको, टालनल मिसिएको युएसको लागि र क्यानाडाको लागि, र क्याफिन मिसिएको औषधि हुन्छ, एक्सिड्रिन भन्छ यहाँ, आइबुप्रोफेन टालनल र क्याफिन मिसिएको, अथवा एस्प्रिन टालनल र क्याफिन मिसिएको औषधिहरू हुन्छ। त्यो महिलालाई त्यो मेन्सुरेसन क्राइम हुँदा खाने औषधि पनि एक्ज्याक्ट त्यही हो है, माइडोल भन्छ यहाँ चाहिँ। त्यो यदि तपाईँ लोग्ने मान्छेलाई भएको छ नि, श्रीमतीको औषधि मागेर खाँदा नि हुन्छ, एक्ज्याक्ट एउटै किसिमको हुन्छ, अलिकति मिलिग्राम फरक होला है। त्यो सुरु गर्ने हो, अहिले तपाईँले मलाई भन्नु होला मैले यस्तो औषधि खाइसकेपछि मलाई भेट्दै भेट्दैन भन्नु होला, ठिक छ है, धेरैलाई भेट्दैन पनि, कतिलाई लामो समय भइसकेको हुन्छ त्यो औषधिहरूले भेट्न काम, सुरु सुरुमा काम गर्छ, पछि गर्दैन। त्यसपछि मेरो अप्सन, मैले प्रायः प्रिस्क्राइब गर्ने भनेको टोपामाक्स अथवा टोपिरामेट भन्छ है, डोज भन्न चाहिँ, त्यो औषधि हेडेक भएको बेलामा मात्रै खान मिल्छ धेरैलाई है। अरू बेलामा नखाने, जब टाउको सुरु दुख्न सुरु हुन्छ, ल मलाई आज चाहिँ टाउको दुख्ने, अब यसले दुःख सताउने भयो है भन्ने थाहा पाउँछ, त्यो बेलामा ठ्याक्कै खाइहाल्ने, दिनको 2-3 पटकसम्म खान मिल्छ, अन्त डोज धेरै नै हुन्छ। त्यो औषधि कतिलाई मुड स्टेबल गराउने काम लाग्छ, त्यो औषधिले वेट लसको लागि प्रयोग गरिन्छ है, अब दिनदिनै वेट लसको लागि दिनदिनै खानुपर्ने हुन्छ होइन। एकदमै कम, मिनिमल साइड इफेक्ट जिरो भन्ने, जिरो त भन्न मिल्दैन है, औषधिको साइड इफेक्ट हुँदैन भन्ने मिल्दैन, तर शरीरले खासै सहन्छ के है, यदि कुनै भए पनि शरीरले आफै राम्रोसँग सहन्छ। औषधिको नाम जान्नु मन छ नि, टोपिरामेट है। ओके, अर्को त्यसले पनि काम गर्यो भने अर्को ट्रिप्टान्स भन्ने, सुमेट्रिप्टान भन्ने हुन्छ औषधि है, त्यसको नाम विभिन्न किसिमका हुन्छन्। त्यो पनि चाहिएको बेला मात्रै खान मिल्छ है, चाहिएको बेला मात्रै खान मिल्छ।
यी तिनवटा कुराहरू, मुख्यतः यी तिनवटा कुराहरू, यो तिनटै औषधि घरमा राख्ने। एकदम तपाईँको माइग्रेन लामो समय भएको छ भने यो तिनटै औषधि घर राख्नुहोस्। पहिला सिम्पल आइबुप्रोफेन सिटामोल मिसेको खाइहाल्ने र त्यसले टाउको दुख्न सन्चो भएन, अब यसले मलाई दुःख दिन थाल्यो भने चाहिँ टोपिरामिड अथवा युएसमा टोपामेक्स भन्छौँ हामी, टोपिरामिड खाइदिइहाल्ने अनि 1-2 घन्टापछि। त्यसले पनि भएन भने अनि यो ट्रिप्टान छ, सुमे ट्रिप्टान भन्छ त्यो औषधि, यो नेजल स्प्रे पनि पाइन्छ, पिल पनि पाइन्छ। त्यो तिनवटाले 70-80% हेडेक, क्रोनिक पहिलादेखि भएको जुन माइग्रेन हेडेक चाहिँ समाधान गर्छ है। त्यसपछि नै अब त्यसो गर्दा नि भएन भने यी नै औषधिहरू, खास गरी यो टोपिरामेट भने मैले र सुमेट्रिप टोपिरामेट चाहिँ दिनहु खानुपर्ने हुन्छ, अर्को पटक माइग्रेन हेडेक नहोस् भनेर नियमित खानुपर्ने हुन्छ ओके। त्यो बाहेकको अरू औषधिहरू हुन्छ, डेपाकोट भन्ने हुन्छ, तर त्यो नियमित खानुपर्ने हुन्छ, हामीले डेपाकोट भन्छौँ नेपालतिर। यसको जेनेरिक नाम हुन्छ भ्यालप्रोक एसि, भ्यालप्रोएक्स सोडियम होइन, डिभ्यालप्रोएक्स सोडियम हुन्छ। तपाईँको डक्टरले अथवा औषधि हेर्नुभयो भने, तपाईँले छ पनि होला, तपाईँले हेर्नुभयो भने, खास त सिजरको औषधि हो। औषधिहरू धेरै हुन्छन्, कसै कसैलाई कुनैले पनि काम नगरेर बोटक्स बोटक्स इन्जेक्सन लगाउने चलन छ, अथवा नेपालमा सम्भव छ जस्तो लाग्दैन। यसको औषधिहरू आइरहेको छन् र तपाईँहरूलाई नजिया जुन बान्ता होला जस्तो भएछ भने, ए तपाईँले नजियाको बान्ता हुनेवालाको औषधि खाइहाल्नुपर्छ। तपाईँ कुरेर नबस्नुहोस् यो बेलामा है, म सहन्छु यो गर्छु त्यो गर्छु नभन्नुहोस्, खाइहाल्नुहोस् है। खास गरी तपाईँको यसो टाउको दुखी समस्या लामो समय भएको छ भने, तपाईँले अब त्यो सुरु भइसके जस्तो 20-तिर अवस्था गइसके, कसैले पनि रोक्दैन कि अब है। गएर सुत्नुहोस्, मलाई चाहिँ म 1-2 घन्टा मलाई कसैले पनि भेट्नै नआओ, ढोकै नखोला भन्नुहोस् है, साइनै राख्नु ढोका अगाडि, सबैलाई भन्नुहोस्, पहिल्यै भन्नुपर्छ। त्यो बोल्यो भने, आवाज निकाल्यो भने, त्यो बत्ती कसैले अँध्यारा गएर बसाएछ, बत्ती खोलिदियो भने पनि फेरि टाउको दुख्नु सुरु हुन्छ, भर भर सन्चो भएको पनि है। यदि तपाईँलाई माइग्रेन हेडेक भइरहेको छ भने, हुन चाहन्छ भने, तपाईँले पहिल्यै फ्यामिलीसँग कुरा गर्नु पऱ्यो, साथीहरूसँग कुरा गर्नु पऱ्यो, मलाई यस्तो बेलामा के हो पनि नसोध, कुरा पनि नगर, मसँग चाहिँ नजिकै नआइज, यस्तो पहिले चाहिँ त्यो स्टिमुलेसनहरू नै बन्द गर्नुपर्छ कि है। त्यति हो औषधिको नाम, मैले धेरै भन्न चाहिनँ, धेरै किसिमको औषधि हुन्छन्। फ्रस्ट्रेट हुनु हुँदैन है, मलाई औषधिले कामै गरे, औषधि हुन्छन् कम्बिनेसनमा लिनुपर्छ, बुझेर गर्नुपर्छ कि। त्यही भएर एउटा डक्टरसँग मात्रै जाने, सिर्फ एउटा डक्टरसँग गएर मलाई यो यो औषधि खाएँ भेटेन, मैले कसरी खाने, दुइटा कसरी मिलाउने, कुन पछि कुन खाने, त्यो पुरै बुझ्नुपर्छ। तपाईँलाई एकपटक यो इन्फेक्सन होइन जस्तो होइन, यो एकपटक भएपछि अर्कोपटक कहिले कहिले हुने, यो तपाईँको माइग्रेन हेडेक हो, तपाईँको पटक पटक हुन्छ, हप्तै पछि हुनसक्छ, महिनामा 2-3 चोटि हुनसक्छ। त्यही भएर तपाईँले राम्रोसँग बुझ्नुपर्छ औषधिको बारेमा, डक्टरले प्रिस्क्राइब गर्यो भन्दैमा होइन, त्यो बुझ्ने सोध्ने कुनले कसरी काम गर्छ र कसरी लिने भनेर है, किनकि यो तपाईँको अर्को 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष उसले भए 30 वर्षसम्म जानसक्छ है। त्यस अल अर्को पटकमा छुट्टै टपिक लिएर आउँछु, कृपया यो सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला, अरूलाई काम लाग्न सक्छ। थ्याङ्क यू अल।